कमरेड केपी ओलीसित तीन पटक भेटेरै कुरा गरेको छु, तीन पटक मैले फोनमा कुरा गरेको छु, तपाईँले यसलाई हटाउनुहोस्, मलाई आफ्नो पार्टीमा लैजानुहोस्। र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो, त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ, इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नुभएको थियो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने, म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि, मेरो पार्टी सदस्यता त्यहीँ छ अहिले पनि। कहिलेकाहीँ मात्र कलमको गीत आउने होइन, मैले चाहिँ यो त्यो कलमको गीत आउँदैन, त्यो मलाई कसैले लेखिदिनु भन्यो मैले लेखिदिएँ। म कवि पनि हुँ, गीतकार पनि हुँ, मेरो चाहिँ धेरै त्यस्ता विषयहरू छन् र जसले गर्दाखेरि त्यो कलमको गीत मात्रै होइन, एमालेको पनि गीत मैले गाएको छु, उहाँहरूले वामदेवको नाम चल्छ भनेर होला गाइदिनुहुन्न आजकल, तर त्यहाँभित्र पनि मैले धेरै राम्रो गीत दिएको छु र मसँगहरू पनि। त्यसबाट यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पऱ्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ। भनेको यही अवस्थामा, यही अवस्थामा जान्छौँ, यही अवस्थामा कुनै चाहिँ केही पर्दैन। अब उहाँहरूले मलाई नै रोक्नको निम्ति त्यो उमेर हद ल्याउनु भएको हो। र मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन, एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ, उनी त आउट हुनैपर्छ। त्यस भएर 70 वर्ष सबैको निम्ति आउँछ, मेरो निम्ति मात्रै आउनु लागेको होइन, ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मैले मेरो प्रतिक्रिया त्यो थियो। म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो। र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन्। र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन्, महासचिव पनि बन्न पाउँछन्। हटेन भने एउटा भन्छ 10-12 जना नेताहरू जो अनुभवी छन् तिनी आउट हुन्छन्, फेरि एउटा हुन्छ त्यहाँ जान्छन् र अन्तिममा गएर अनुभव प्राप्त नेताहरू समाप्त हुन्छन् र त्यसपछि तलतिरकाहरूले अनुभव नभएका व्यक्तिहरू माथि आउँछन्। साँच्चीकै राम्रो पनि गर्न सक्लान् तर अनुभव भएका व्यक्तिहरू पुरानाले मात्रै त्यो अनुभव साट्न सक्छन्, राम्ररी दिन सक्छन्, राम्ररी सेयर गर्न सक्छन्, तर अरूहरूले त्यो गर्न सक्दैनन्। यही अवस्था भनेको निलम्बनकै अवस्थामा गएर जसरी अरूलाई चाहिँ गर्न भएको छ त्यस सम्बन्धमा हामी जान सक्छौँ, म जान सक्छु, तर मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो, हट्नै पर्छ, किनकि त्यो मानवता विरोधी छ, नेपालको संविधानको विरुद्धमा छ। र यो उमेर हद भनेर भनेको शारीरिक अवस्था हो, शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो, विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो, भन्नपर्छ। त्यो त त्यो उहाँसित छ नि त्यो पार्टी, मसित भए त मैले भन्ने थिएँ, मलाई भन्नुहुन्थ्यो तपाईँहरूले, मसित पार्टी छैन अहिले, नेकपा एमाले मसित छैन, त्यसबाट पार्टी जोसित छ उहाँहरूले भन्ने हो। मैले अरू धेरैसित सोधेँ, उहाँहरूले बोल्नु भएन, कसैले पनि बोल्नु भएन। निलम्बन भइसकेपछि मैले सोध्न खोजेँ, उहाँहरूले बोल्नु भयो भन्नु भएन, होइन म पार्टी बाहिर छैन भन्नुभयो नि त तपाईँले, पार्टीभन्दा बाहिरै छु नि, छाडेँ भनेको छैन। सुन्नुहोस् न, मेरो सदस्यता त्यहीँ छ, मैले निर्माण गरेको पार्टी हो, मैले माया त्यसलाई गर्छु। र मेरो पार्टी सदस्यता किन छ भनेदेखि मैले पार्टी बनाएँ अब यो बिचमा, तर त्यो पार्टी कम्युनिस्ट पार्टी पूर्ण कम्युनिस्ट पार्टी भइसकेका थिएन हो, त्यस्तो अवस्थामा पार्टी सदस्यता त्यहीँ रहोस् भनेर राखिरहेका छु मैले। उहाँहरूले हटाइदिनु भयो त हुन्थ्यो, कारवाही गरेर पार्टी सदस्यता खारेज गरिदिए, मेरो पार्टी सदस्यता अनि मैले चाहिँ यहीँ गोजीमा राख्ने थिएँ, र त्यस्तो पनि गर्नुभएको छैन। त्यस भएर मलाई माया छ भन्ने देखाउनको भन्नको निम्ति तपाईँहरूलाई भनेको हो कि मेरो पार्टी सदस्यता नेकपा एमालेमै छ। पोहोरसम्म सदस्यता शुल्क तिरिसकिएको थियो, अब अहिले चाहिँ फेरि सदस्यता तिर्न म आफै जाँदैन, मेरो श्रीमती र म पार्टी त्यहाँका पार्टी सदस्य हौँ र उनलाई मैले पठाउँछु र पार्टी सदस्यता नवीकरण गरेर चाहिँ आउँछिन्। कमेन्टहरू आएछन् त उहाँहरूले बुझ्नु भएन, वामदेव गौतम अध्यक्ष हुन जाने होइन, वामदेव गौतम महासचिव हुन जाने होइन, वामदेव गौतम कसैको भाग खोज्न कुनै जाने होइन,
योगदान गर्नको पनि जानियो मैले जे जे त्यो अनुभव प्राप्त गरेछु त्यो अनुभवबाट अरु धेरै नयाँ नयाँ चाहिँ उत्साही व्यक्तिहरुलाई जवानहरुलाई नौजवानहरुलाई उनीहरुलाई प्रेरित गर्नको जानियो मैले चाहिँ मेरो अनुभव बताइन भने उहाँहरुले अधुरो शिक्षक प्राप्त गर्नुहुन्छ नेकपा एमाले एमाले कसरी निर्माण भयो भनेर भन्ने म त्यहाँ बस्दासम्म मैले जे काम गरे त्यो नभएको भए हुने थिएन त्यसबेर मबाट उहाँहरुले नोक्सान चाहिँ बेहोर्नु हुन्न म बरु प्रेरित चाहिँ हुनुहुन्छ मैले मलाई यो देऊ पनि भन्दैन तर मैले काम गर्न पाउने ठाउँ चाहिन्छ कुनै कमिटी चाहिन्छ मैले के काम गर्ने मेरो क्षेत्र हुनुपर्छ म बसेर चाहिँ बोलिरहने हो भनेर भने पनि बसेर भाषण गरिरहनु पर्यो पण्डितहरूले प्रवचन गरे जस्तै गर्न पाउनु पर्यो होइन तिम्रो काम यसरी क्षेत्रगत काम गर्ने हो भने पनि त्यो क्षेत्र हुनु पर्यो चाहे जेसुकै होस् हो त्यस्तो कुरो नभइकन त्यो व्यवस्थापन नभइकन म जान हुन्न जान सक्दैन जसको यस्तो 70 वर्ष उमेर हद उहाँहरूले हटाउनु भयो भने म त्यहाँ प्रवेश गर्छु